अनि हस् नमस्कार साथीहरू आज हामी डे एटिनमा छौँ है डे एटिन अब हामी यसरी डे डे गर्दै गर्दै म तपाईँहरूलाई यो बेसिकहरू सकाएर एडभान्सको नोटहरू बनाउँदै जानेछु है अथवा नोटका भिडियोहरू बनाउनेछु नोटमा रह, रहनेछ कि तपाईँको मिनिङहरू त हामीले ल्याइसकेका चा छ होइन ग्रामर ग्रामरको नोट च्याप्टर वाइज हुनेछ र त्यसपछि तपाईँको त्यो च्याप्टरमा रहेको छङ्बो अथवा मुनवालाई मजाले बुझाउने छु मिनिङ सहित त्यो अनि अर्को भनेको त्यो च्याप्टरबाट बन्न सक्ने क्वेसन र त्यो च्याप्टरमा रहेको वर्ड मिनिङ र त्यो वर्ड मिनिङका सिमिलर अर्थात् फान् फान्नेमाल र फिस्तानमाल तिनीहरूलाई चाहिँ नोटको रूपमा बनाएर भिडियो ल्याउनेछु है हामी बेसिक सम्पूर्ण ग्रामरहरू हेर्नेछौँ अब सायद हामी अब दुई चार भिडियो चाहिँ मिनिङ नै हेर्छौँ त्यसपछि फेरि हामी ग्रामरले सुरु गरिहाल्छौँ है मैले चाहिँ अहिले अलिकति हामीलाई पढ्नलाई अलिकति सजिलो होस् र केही मिनिङ थाहा होस् भनेर अहिले नाउनहरू ल्याउँदैछु अब ग्रामर सुरु गरेपछि चाहिँ विशेष भव नै हेर्नुपर्ने हुन्छ हामीले त्यसैले अहिले चाहिँ नाउनहरू नै नै मैले डे बाई डे लिएर लिएर आइरहेको छु है ग्रामर सुरु गरेपछि भवलाई नै हेर्नुपर्ने हुन्छ अथवा ग्रामर सँगसँगै हामी भव हेर्नेछौँ है ल यति भन्दै आज चाहिँ ठाउँका नामहरू है ठाउँको नाम भन्नाले अब डिरेक्सन विभिन्न कुरो त छँदैछ त्यो त हामी डिरेक्सनकै उसमा बढाउँला अहिले चाहिँ विभिन्न ठाउँहरूलाई के कसरी चाहिँ उच्चारण गरिन्छ अब कोरियन भाषामा के कस्ता भनिन्छ मैले चाहिँ अलिकति पढ्न सजिलो होस् सम्झिन सजिलो होस् भन्न भन्नको लागि चाहिँ यो छुट्टै छुट्टै शीर्षक राखेर बनाउने कोसिस गरेको छु धेरै छन् तर हामीलाई इपिएस टपिकलाई चाहिने कुरा मात्रै हेर्नेछौँ है ल यति भन्दै नम्बर एकमा यो शिक्षा अथवा स्कुलसँग सम्बन्धित ठाउँहरू है धेरै छन् तर हामीलाई इपिएस टपिकको रूपमा चाहिने मिनिङ मात्रै हेर्नेछौँ जसमा रहेको छ हाक्यो भन्छ है हाक्यो भनेको स्कुल एकदमै चाहिने हो है र थाहा भएको पनि होला होइन सबैजनालाई हाक्यो हाक्यो भनेको स्कुल अनि यो चाहिँ खासै चाहिने चाहिँ होइन यो स्कुल भयो स्कुलमा पनि हाम्रो तल्लो लेभलदेखि छ नि त होइन तपाईँको नेपालमा पनि अब यो के भन्छ शिशु कक्षा त्यसपछि होइन तपाईँको निम्न माध्यमिक माध्यमिक होइन उच्च अनि विश्वविद्यालय भी यस्तो गर्दै गर्दैछन् है त अरू चाहिँदैन हुन चाहिँ है एउटा यो हेरौँ त यो खोदुङ हाक्कियो भन्छ खोदुङ हाक्यो भनेको चाहिँ हाई स्कुल सेकेन्डरी स्कुल हो कि के अरे हाई स्कुल है प्लस टू भन्छौँ नि हामी हो त्यही हो यो चाहिँ तपाईँको खोदुङ हाक्यो भन्छ अनि सेकेन्डरीले चाहिँ तपाईँको छुङ छुङदुङ हाक्यो भनिन्छ है छुङदुङ हाक्यो पनि भन्छ अथवा यो दुङलाई हटाएर छुङ हाक्यो पनि भन्छ अनि यो खोहाक्यो मात्र भन्न पाइन्छ है हाई स्कुललाई खोदुङ हाक्यो नभनिकन हाक्यो मात्र पनि भनिन्छ ठिक छ यो चाहिँदैन हामी इपिएस टपिकको लागि है अलिकति बढी नै जान्न मन लाग्यो यो एउटा जान्नुहोस् थेहाक्यो है थेहाक्यो भनेको कलेज अथवा टियु विश्वविद्यालय भन्छौँ नि हामी हो त्यसलाई चाहिँ हामी थेहाक्यो भन्छ थे भनेको ठुलो हाक्यो भनेको स्कुल ठुलो स्कुल हो क्या है थेहाक्यो भनेको अर्थात् कलेज अब यस्तै स्कुल एउटा टपिक लिएर त्योसँग सम्बन्धित मिनिङ वर्डहरू हुन्छ नि अब तपाईँको ग्रामर भब होइन किताब कपी पढाइ शिक्षक विद्यार्थी सबदेखिको मिनिङहरू टेक्स्ट होइन व्हाइट बोर्ड इरेजर सब सेटेरियल पनि मिनिङ चाहिँ आउँछ तर अलिक पछाडि नै हुन्छ तिनीहरू चाहिँ किनभने हामी त बेसिकमा ग्रामरहरू पढ्नै छ अब ती विभिन्न पढ्न सजिलोको लागि छुट्याउने कुराहरू त बाँकी नै छ है ल ठिक छ यो पनि खासै चाहि चाहिने थिएन अब यसो जारी राख्नुहोस् न है युछन है युछिन भनेको चाहिँ तपाईँको अब कसरी भन्ने भन्दाखेरि यो कोरियामा चाहिँ सुरुको बच्चाहरूले चाहिँ तिनदेखि छ वर्षको बच्चाहरूलाई स्कुलमा भन्दा पनि ती बच्चाहरूलाई सिकाइने ठाउँमा पढाइने ठाउँमा राखिन्छ जहाँ चाहिँ उनीहरूलाई भन्दा पनि विभिन्न संस्कार संस्कृतिकै कुराहरू सिकाउने गर्दछन् युछििवान जो यति उमेरका बच्चाहरूलाई राखिन्छ त्यहाँ चाहिँ है त थोसाक गान हो अब यो तिनवटा नसम्दा नै हुन्छ है थोसक गुान सम्झिनु होला लाइब्रेरी पुस्तकालय अनि हाक ग्वान भनेको इन्स्टिच्युट है हामी पढ्न जान्छौँ नि जुन इन्स्टिच्युटहरू त्यसलाई हाकग्वान भनेर भनिन्छ है यो ग चाहिँ यहाँ गएर उच्चारण भएको छ है ल कुरा यो भयो अब अर्को मिनिङ छ ल किन अड्कियो त पाउनुहोस् है त ह्याङ देखाइदियो त किन हो यहाँ ठिक छ स्क्रिन किन ह्याङ देखाइयो वान टाइम ब्याक ओके ल अब रह्यो हाम्रो तल स्वास्थ्य सेवाका ठाउँहरू अर्थात् स्वास्थ्य सेवा दिने ठाउँहरू हुन्छ नि ती ठाउँहरूको कोरियनमा मिनिङहरू है यसरी छुट्याउँदा सजिलो होला कि भनेर है ल फ्याङवान है फ्याङवान भनेको हस्पिटल एकदमै यो सबै महत्त्वपूर्ण छ फ्याङवान फ्याङवान भनेको हस्पिटल फोगनसो फोगन भनेको स्वास्थ्य चौकीहरूलाई चाहिँ फोगनसो भनेर भनिन्छ यिनीहरू सबैलाई केही वर्डहरू युज गरेर मैले तल सेन्टेन्स बनाएको छु त्यो पनि हेर्छु अहिले अनि याकुक याकुक भनेको औषधि पसल फार्मेसी याक भनेको औषधि हो कि है याकको भनेको चाहिँ फार्मेसी पसल हो है फर, फर्म फार्मेसी है फार्मेसी अर्थात् औषधि पसल हो अनि उङ्गुपसिल उङ्गुपसिल भनेको इमर्जेन्सी कोठा यो चाहिँ इमर्जेन्सी हस्पिटलको कोठा नभएर यो चाहिँ हामी कम्पनी काम गर्ने ठाउँहरूमा चाहिँ इमर्जेन्सी रुम हुन्छ जहाँ चाहिँ हामी घाइते यताउति भयो भने त्यो बेला चाहिँ हामी लगेर त्यहाँ अब हुन्छ नि फर्स्ट एडका कुराहरू गर्ने गरिन्छ है त ल यति नै नभएको होइन छ यति भए पुग्छ हामीलाई इपिएस टपिकको लागि हो है अब अर्को रह्यो हाम्रो यो व्यापारिक र सपिङ स्थान अर्थात् यो पसलसँग सम्बन्धित ओडहरू भनेर जानौँ न किनबेच गर्ने ठाउँहरू है किनबेच गरिने ठाउँहरू जसमा सिजान बजार सिक्ताङ रेस्टुरेन्ट उनेङ बहिङ सपिङ मल किनमेल केन्द्र अब यो सप सपिङ मल मल है सपिङ मल भनेको चाहिँ के जस्तो लाग्यो भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो होला होइन यो केही होइन सपिङ मल भन्यो है हामी सपिङ मल भन्छौँ नि हो त्यही हो यो सपिङ मल के है सपिङ मल हामीलाई थाहा छ है त्यही हो इङ्ग्लिसबाट आएको वर्ड हो कि त्यो अर्को रह्यो फेनोइजम है फेनोइजम भनेको चौबिस घन्टे पसल चौबिसै घन्टा खोल्ने अब यहाँ चाहिँ सियु यो सिय भन्ने पनि चौबिसै घन्टा खोल्छ सधैँ खोल्छ तर सामानहरू अलिक महँगो हुँदोरहेछ त्यस्तोमा चाहिँ है सामान्य कुराहरू हुने हो त्यसमा त्यसपछि फेक्वाजम फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर भइहाल्यो है थाहा छ है डिपार्टमेन्ट स्टोर अनि अरू अरू पनि छन् हामीलाई त्यति साह्रो चाहिँदैन त्यही भएर पनि राखेँ यो पनि ओत भनेको कपडा है ओत भनेको कपडा खागे भनेको पसल ओत खागे भनेको कपडा पसल कभडाको पसल क्या है अनि मुङ्गोजम मुङ्गोजम भनेको स्टेसनरी पसल योभन्दा बाहेक अरू पनि छन् माथु भन्छ मार्केट है यो पनि इम्पोर्टेन्ट हो छुटेको हुनसक्छ एक दुइटा छुट्दा केही हुँदैन हामी किनभने इपिएस टपिकको लागि चाहिने कुराहरू पढ्दै जाँदा इपिएस टपिक बुक बुकमा पनि भेटिहाल्छ त्यो पछि है माथु भनेको माटोकै है अब कार्यालय र प्रशासनिक ठाउँहरू अर्थात् यो कार्यालय विभिन्न सरकारीसँग सम्बन्धित भवन अर्थात् त्यो कार्यालय हुन्छ नि ती ठाउँहरूको नाम है यो चाहिँ अब सामुसिल भनेको अफिस भइहाल्यो यो सबैले थाहै छ होइन सामुसिल अफिस खनमूल भनेको भवन घरहरूको भवन हुन्छ नि हो त्यो भवन त्यसैले सामुसिल खनमूल भनेको कार्यालयको भवन ठिक छ अनि ख्यङछालसा है ख्याङ छालसा भनेको पुलिस स्टेसन है ख्याङ्छाल पुलिस स स्टेसन अनि ख्वाङ गङसा भनेको सरकारी कार्यालयहरू हो तपाईँको यसलाई पनि ग भनेर पढ्नुपर्ने हुन्छ यो ग लगतै के अरे ग गएकोले म भन्नुपर्छ ख्वाङ गङसा भन्छ है त्यसपछि सोबाङसा ए सोभाङ्स भनेको चाहिँ यो के भन्छ अग्नि नियन्त्रक कार्यालय अर्थात् त्यो आगो निभाउने यन्त्र हुन्छ नि नेपालमा पनि छ नि त त्यो न्यु रोडमा होइन विशाल बजारको अगाडि ढाकै हो त्यो त्यो ठाउँ क्या जो तेललाई राखिन्छ होइन ल उछेगुक हुलाक भइहाल्यो हुछेगुक है तपाईँको यो यता पुत्तली सडकतिर हो क्या हो है एउटा ठुलो भवन छ काठमाडौँमा जुन के केन्द्र केन्द्र कार्यालय है हुलाकको म एकचोटि गएको थिएँ युट्युबकै कामको लागि गएको थिएँ एकचोटि ठिक छ हुलाक जे होस् सामान चिठी पत्र ले पठाइ गर्ने ठाउँ भइहाल्यो होइन त्यति भए पुग्यो केही छुट्टी आउनसक्छ तपाईँले भेट्न सक्नुहुन्छ अथवा कमेन्ट गर्नु होला तपाईँलाई लागेको कुरा केही यो यो पनि होला होइन अब यो वर्ड पनि यो हुन्छ भनेर मिनिङहरू सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ है त्यसपछि अर्को छ मनोरञ्जन वा अन्य ठाउँहरू रमाइलो गर्ने ठाउँहरू विशेष गरी याङ्वा ग्वान फिल्म हल है तपाईँको याङ्वा भनेको फिल्म ग्वान भनेको त्यो हल भयो याङ्वा ग्वान भनेको सिनेमा हल भयो खोङ्वान भन्छ पार्कहरू यहाँ चाहिँ कस्तो रहेछ भने तपाईँको घरभन्दा पनि अपाटहरू हुन्छ र अपाटको वरिपरिपुरै एउटा पार्क जङ्गल रुखहरूसहितको पार्कहरू हुँदो रहेछ होइन त्यहाँ चाहिँ मान्छेहरू बस्ने अनि एक्सर्साइज गर्ने सामानहरू सबै राखिएको हुन्छ अनि खाली खुट्टा हिँड्ने एउटा बाटो पनि बनाएको हुँदो रहेछ है सुन्थ भन्छ त्यो मजाले पानी परोस् या घाम लागोस् मजाले बस्ने ठाउँहरू नि बनाएको हुन्छ है त्यस्तै ते पाठहरू खोङवन है त त्यसपछि थोङमुलवन है थोङमुलवन भनेको चाहिँ चिडियाखाना भयो होइन उन्दोङजाङ भनेको चाहिँ खेल खेल्ने ठाउँ है खेलकुद मैदान उन्दोङ भनेको खेल हो भने जाङ भनेको ठाउँ हो कि त्यसरी गयो है नोरिबाङ है अब गीत गाउने कोठा एकदमै महत्त्व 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 वर्ड भन्नाले अब कोरिया भन्नासाथ नोरेबाङ सक्यो है नोरिबाङ भन्नासाथ कोरिया जनाइहाल्यो क्या है यो चाहिँ कस्तो भन्दाखेरि गीत गाउने ठाउँ क्या त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको साथीभाइ भएर जाने अनि एउटा तपाईँको टिभी स्क्रिनमा गीत जुन हुन्छ नि म्युजिक आउँछ साथै हामीले जुन गाउनुपर्ने गीतको लाइनहरू आउँछ कराएर जति कराएर गायो भने मजा आउँछ होइन त्यही हो ठिक छेक वार्डन भनेको जिम खान भइहाल्यो जिम खेल्ने ठाउँ जिम गर्ने ठाउँ नोरी खोङवान भनेको फन पार्क है नोरी घुम्ने खोङवान भनेको पार्क, पार्क भइहाल्यो घुम्ने पार्कहरू अब यातायातका ठाउँहरू अर्थात् गाडी अथवा हामी चढ्ने गाडीदेखि लिएर सबै का ठाउँहरू विशेष गरी बसु भनेको बस छङन्यु जाङ भनेको छङन्यु जाङ भनेको चाहिँ बस स्टेसन उच्चारण भने यसको छङ न्यु जाङ है जाङ भनेको ठाउँ हो छङन्यु के छङर्य होइन कि छङन्यु भन्छ नलगतेर आउँछ भने न उच्चारण गर्नुपर्छ भन्छ कि यो निमभन्दा बाहिरको नेम हो हामी यो पढ्नै बाँकी छ है त्यो कुरा चाहिँ ठिक छ अनि यो बस स्टेसन भइहाल्यो अनि खिच्छायक भनेको रेलवे स्टेसन रेल स्टेसन होइन खोङहाङ भनेको एयरपोर्ट छिहा छलयक भनेको सबै स्टेसन है रेल चाहिँ कोरियामा तपाईँको एउटा जमिन माथि र एउटा जमिन मुनिको हुन्छ कि यहाँ चाहिँ जमिन मुनि चाहिँ जमिन मुनि नै भइहाल्यो अब जमिन माथिको चाहिँ अब कुनै कुनै डाँडा आउँदा छिराएर मुनिबाट त जाने कुरो नै भयो होइन तर जमिन मुनि चाहिँ तपाईँको कस्तो हुन्छ भने ठुलो सहरहरूमा सहर सहर ठुलो ठुलो सहर जोड्नको लागि चाहिँ जमिन मुनिबाट बनाएको हुन्छ चार पाँच तल मुनिसम्म अब हुन त सौलयक ठुलो भन्छ त्यहाँ चाहिँ म पुगेको छैन मैले भुसान र त्योभन्दा ठुलो सुवर्ण भेटेँ त्यहाँ चाहिँ तपाईँको कति तिन चार पाँच तल मुनि गएर पनि चढ्ने गरिन्छ है त ठिक छ यो कुरा पछि गरौँ ल त्यसपछि छुयुसो भनेको पेट्रोल पम्प भइहाल्यो है अरू ठाउँ पनि छ है मैले छुट्याएको छु तर एकदमै इम्पोर्टेन्ट वर्डहरू मात्र ल्यान्छु है अब धार्मिक ठाउँहरू अब यो दुईवटा एकपल्ट साउन भनेको मन्दिर भयो खेवाई भनेको चर्च भयो यिनीहरू नै हो है अब अब छल पनि भन्छ गुम्बा पनि भन्छ अब साउन यो आफैले पनि बुझिहाल्छ है बुझिहाल्छ ठिक छ यो भयो धार्मिक स्थलहरू अब प्राकृतिक स्थानहरू अलि जान सान पहाड खान नदी होसु हाल सुप वन वन वनजङ्गल हुन्छ नि सुप है अनि फादा समुद्र सम टापु मो के अरे फोक्फो झर्ना थोङ्गुल गुफा है यो चाहिँ आफैमा प्रकृतिमा रहेका ठाउँहरू अथवा नाम नामहरू भयो ठाउँको नामहरू होइन त ल एकदमै महत्त्वपूर्ण ओडहरू है सजिलो पनि छ उच्चारण प्र्याक्टिस पनि भइरहेछ होइन मिनिङ पनि थाहा भइरहेछ रमाइलो पनि भइरहेछ है त ल अब अर्को रह्यो बाँकी बाँकी अरू पनि छ तर केही बाँकी चाहिँ हेरौँ है त अब हामीले पढ्नु पर्नेहरू केही छुट्याउनसक्छ कोत भनेको फुल फात भनेको बारी कोतपात भन्छ है कोतपात भन्छ यसलाई है कोतपात भन्छ है कोतपात भन्छ कसरी भन्दाखेरि यो पनि आदत है यो छ फाँचीमा आउँदा त यो छले बलै बिगारेर प भइदियो यो थ पनि त त्यसैले कोदपात भन्छ खासमा कोत भनेको चाहिँ फुल हो फात भनेको बारी हो कि फुलबारी हो कि है कोदपात भनेको फुलबारी खाफे क्याफे काफे भएछ क्याफे थाहा छ है क्याफे त्यसलाई खाफे भन्छ अनि मियोङसिल ब्युटी पार्लर भयो आफाथु अपार्ट सुक्सो बास बस्ने ठाउँ खोसुवन बगैँचा अथवा फलफुल बगैँचा हुन्छ नि त्यसलाई खोसुवन भन्छ एकदमै महत्त्वपूर्ण ओडर हो नोङजाङ कृषि कृषि खेतबारीहरू है अनि कोदिप कोद भनेको फुल फुलछििप भनेको घर कोदिप भनेको चाहिँ फुलबारी नभएर फुल पसल भनौँ न फुल पसल है फुल पसल ठिक छ सक्यो अब ती माथिका ठाउँहरूलाई प्रयोग गरेर बनाएका केही सेन्टेन्सहरू हेरौँ है जसले गर्दा हामीलाई अलिकति बुझ्न सजिलो होला कि है हेरौँ के छ भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है अब यो सेन्टेन्सहरू ग्रामरहरू त मिनिङहरू धेरै छन् होइन हामी यहाँ विशेष ठाउँको नाम हो प्लस अलिकति पढ्नलाई प्र्याक्टिस होस् र मिनिङ मात्र पढ्दा झ्याउ लाग्छ त्यही भएर मिनिङहरू सम्झिनु पनि सजिलो होला यो सेन्टेन्स पढ्दा त्यही भएर है त ल नयाँ हुनुहुन्छ भने पुरानो हुनुहुन्छ भने त रमाइलो भइहाल्यो आफै पढ्न भइहाल्यो होइन ल हेर्नुहोस् त सुरुमा छ हाक्यो ए खाम निता खादाबाट आएको हाक्यो स्कुल स्कुलमा जान्छु है म मा स्कुलमा जान्छु अर्थात् स्कुलमा जान्छु यो छिवनी आई रुल फोने पनि निता आई भनेको बच्चा है यो छिवन बच्चाहरूलाई राख्ने तिनदेखि छ वर्षको बच्चाहरूलाई राख्ने फोने त पठाउनु भनेको यो जीवनमा बच्चालाई पठाउँछु भनेको फ्याङ्वानी खाप्सिदा है हस्पिटलमा जाउँ फ्याङवान ठिक छ यागुकेसा यागुल साम्निदा सादा भनेको किन्नु हो त्यसैले औषधी पसलबाट औषधी किने भनेको है ल अर्को छ सिजाङेसा छाङल फोम्निदा है अब यहाँ चाहिँ के कस्तो लाग्छ भन्दाखेरि सिजाङ भनेको बजार बजारबाट यो छाङ भनेको चाहिँ तपाईँको सामानहरूलाई भन्छ है फोम्निदा भनेको चाहिँ हेर्नु हो फोदा भनेको तर यहाँ चाहिँ छाँगुल फोदा भनेको चाहिँ किनमेल गर्नु हो कि बजारमा गएर किचनका कुराहरू हुन्छ नि तरकारीहरू किनमेल गर्नु त्यस्तै हो अर्को रह्यो हाम्रो यागुकेछ ए यो भइसक्यो अँ यहाँ सपिङ मल सपिङ मल रहेछ सामनिदा है सपिङ मलबाट अथवा सपिङ मलमा कपडा किने सपिङ मलमा कपडा किने है अँ सामु सिरे अथवा इरामनिदा सामु श्रेसा सरी है एस रहेछ सामु सामु श्रेय इरा के अरे भन्छ इरामनिदा है इलाम निधा भनेको अफिसमा काम गर्छु ख्याङ छ रेछ है ख्याङ्छल से ख्याङ छ ए सिङ्गो हामी निधा पुलिस स्टेसनमा सिङ्गो गर्छु अर्थात् रिपोर्ट गर्छु अर्को आयो याङ्वा गने छ याङ रुल फोम्दा अर्थात् फिल्म हलमा फिल्म हेर्छु है अर्को छ खोवाने छ सा सान्सेक हामी निदा अर्थात् पार्कमा सन्सेक गर्छु यो सन्सेक भनेको हिँडुल गर्ने त्यो हुन्छ नि अलिकति हिँडुल गर्छ नि जुन हो त्यो हो सन्सेक भनेको सान्सेक है त्यसपछि बसु छङन्युजाङ अर्को छ यहाँ हेर्नुहोस् त बसु छङ्न्युजाङ छ खिदारिम्निदा भनेको बस स्टेसनमा पर्खिन्छु अर्को आयो खोङ खोङहाङे खोङहाङे खास फिहेङ्गिरुल थाम्निदा अर्थात् था, एयरपोर्टमा गएर प्लेन चढ्छु अर्को छ साथीहरू अहिले पढ्नलाई मात्र मजा मा होस् मिनिङ अलिकति होस् भनेर है हामी यी सेन्टेन्सहरू बनाउन सिक्छौँ नै चिन्ता गर्नु पर्दैन हामी ग्रामरमा है त अर्को आयो तपाईँहरूले मिनिङ चाहिँ सम्झिनु पऱ्यो साव शावन, सावनेस सा खिदो खाम्निदा है खिदो खादा भन्छ कि खिदो खादा भनेको प्रार्थना गर्नु सावन भनेको मन्दिर मन्दिरमा प्रार्थना गर्छु भनेको अर्को छ ख्यो हे खिदा ख्योहे भनेको चर, चर्च चर्चमा जान्छु खादाबाट खाम्निदा फाङ्मुल गनल फाङ्मुन खाम्निदा भनेको फाङ्गमुल गन भनेको सङ्ग्रहालय अर्थात् तपाईँको यो म्युजियम भन्छ नि त्यो हो म्युजियममा भ्रमण गर्छु अथवा म्युजियममा गएर हेर्छु भिजिट गर्छु भनेको सानै खाम्नि त पाहाडमा जान्छु होसु यस सुङ खाम्निदा सुयाङ हाँदा भनेको पौडी खेल्नु स्विमिङ गर्नु त्यसैले तालमा पौडिन्छु अथवा पौडी खेल्छु भनेको ख्याफे छ खफिरुल मासिम निदा क्याफेमा गर्ने भनेकै कफी पिउने साथीहरू बोलाएर भेटघाट गर्ने हो होइन क्याफेमा कफी पिउँछु भन्छ अर्को छ लास्टमा मियुङ सिरेछ मरिरोल थादुम् थादुम थादु, के अरे थादुम सुम्निदा है थाधुम सुम्निदा तपाईँको के भन्यो भन्दाखेरि ब्युटी पार्लरमा कपाल चाहिँ के गर्छु काट्छु भन्छ है थादुमदाबाट आएको अब ब्युटी पार्लरमा कपाल कपाल काटिन्छ का है यहाँ चाहिँ केटीहरूले पनि काट्दो रहेछ केटाको कपाल है त लडेको छ सक्यो अब कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नु होला अनि सेयर पनि गर्नु होला है लाइक पनि गर्नु होला र भन्न मन लागेको रहेछ भने त्यो पनि राख्नु होला है अब यो पछि हामी अर्को डेमा चाहिँ यी हामीले माथि नि ठाउँका नामहरू हो त्यही ठाउँहरूमा चाहिँ काम गर्ने पदहरू अथवा त्यो काम गर्ने पदहरूलाई जनाउने शब्दहरू हामी हेर्नेछौँ है कस्तो लाग्छ कमेन्ट गर्नुहोस् हुन्छ हामी अर्को भिडियोमा भेटौँ है त ल